हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटिभीएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्समा चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर पढिरहेको छौँ र एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ मैले तपाईँहरूलाई म्याक्सिमम मिनिममवाला पोर्सनको चाहिँ एक्सर्साइज गराउँदै थिएँ। एक्सर्साइज गराउने क्रममा योभन्दा अगाडिको सिरिजसम्म चाहिँ हामीले क्वेसन नम्बर 11 सम्म सक्यौँ भने अब हामी क्वेसन नम्बर 12 सुरु गर्छौँ है त। क्वेसन नम्बर 12 को ए हेरौँ के भन्दैछ। A firm estimates that its daily total cost function भन्छ। टोटल कस्ट फङ्सनको बारेमा कुरा गरिरहेको रहेछ। इन सुइटेबल युनिट्स भनेर पनि भनेको छ। इन सुइटेबल युनिट्स इज भनेको अब काम लाग्ने खालको युनिटको लागि मात्रै भनेर भन्दै होला। 6x² प्लस 13x प्लस 15 एन्ड इट्स टोटल रेभेन्यू भनेको चाहिँ कति रहेछ त? टोटल रेभेन्यू फङ्सन भनेको 28x रहेछ है त। अनि फाइन्ड द भ्याल्यु अफ x द्याट म्याक्सिमाइजेस भनेपछि म्याक्सिमम बनाउने, म्याक्सिमाइजेस द डेली प्रफिट। अब यहाँनिर क्वेसनले सोधेको कुरा एकचोटि पढौँ। अ फर्म इस्टिमेट्स द्याट अ डेली टोटल कस्ट फङ्सन भनेको उसको कस्ट फङ्सनको बारेमा कुरा गरिरहेको रहेछ। उसको कस्ट फङ्सन चाहिँ यति हुने रहेछ। डेली कस्ट फङ्सन भने उसको टोटल रेभेन्यू चाहिँ डेली यति हुने रहेछ, टोटल रेभेन्यू हुने रहेछ। र हामीलाई कस्ट र रेभेन्यू दिएको छ, सोध्दैछ म्याक्सिमम प्रफिटको बारेमा। अब रेभेन्यू र कस्ट दिइसके पछाडि हामीलाई प्रफिटको म्याक्सिमाइज सोध्नुको कारण चाहिँ के भन्दाखेरि हामीलाई म्याक्सिमम प्रफिट निकाल्नको लागि के चाहियो? प्रफिट फङ्सन चाहियो। पहिला त प्रफिट फङ्सन निकाल्नको लागि के चाहिन्छ? रेभेन्यू र कस्ट फङ्सन दुईवटा चिज चाहिने हो नि। हो, त्यही दुईवटा कुरा चाहिँ दिएको हो क्या। त्यसैले चाहिँ हामीलाई प्रफिट फङ्सन निकाल्न सजिलो होस् भनेर चाहिँ दुईवटा कुराहरू दिएको हो। अब हामी पहिला प्रफिट फङ्सन नै निकाल्छौँ है त। प्रफिट फङ्सन भनेको के हो? पाइएक्स पनि लेखेको देख्न सकिन्छ। यसलाई मैले पिएक्स नै लेखिदिएँ अहिलेको लागि चाहिँ। पिएक्स भनेको चाहिँ आरएक्स माइनस सिएक्स हुन्छ। भनेको रेभेन्यू माइनस कस्ट भनेको नै हाम्रो प्रफिट हो नि त। 28x माइनस प्लस 15 मात्रै हो। 15 यो भनेको कति आयो त? माइनस एक्स क्युब, किनकि हुँदा पनि मैले मिलाएरै लेखिदिन्छु ल। माइनस एक्स क्युब माइनस माइनस प्लस भयो, 6x² माइनस र प्लस माइनस भयो, माइनस 13x, अनि यो माइनस र उताको गर्दा माइनस 15 भयो। यो भनेको एक्स क्युबलाई मैले अगाडि लेखिदिएँ। अनि 28x र 13x को कुरा गर्नुपर्दा यो भनेको कति भयो? प्लस 15x प्लस 6x² माइनस 15 जस्तो देखियो है त। यो भनेको हाम्रो प्रफिट फङ्सन आयो। प्रफिट फङ्सन आइसकेपछि यसलाई म्याक्सिमाइज गर्न के गर्नु पर्यो? पहिला फर्स्ट डिग्री डेरिभेटिभ निकाल्ने। फर्स्ट डिग्री डेरिभेटिभबाट चाहिँ हामीले स्टेसनरी पोइन्ट निकाल्न सकिन्छ। स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर टेस्ट गर्ने, ताकि त्यो पोइन्टले म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ भन्ने कुरा थाहा होस्। त्यसको लागि चाहिँ हामीले चेक गर्छौँ। अनि म्याक्सिमम भ्यालु दिने रहेछ भने जुन भ्यालुले म्याक्सिमम भ्यालु दिन्छ त्यही भ्यालुलाई नै हामीले यसले दिन्छ है भनेर भन्न सकिन्छ है त। अब त्यसलाई गर्नुपर्दा कसरी गर्ने भन्दाखेरि सुरुमा यसको के निकाल्ने? डेरिभेटिभ निकाल्ने। डेरिभेटिभ भनेको के भयो? प्रफिट फङ्सनको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स है त। किनकि हामीलाई यहाँ एक्स भनेर युनिटको बारेमा कुरा गरेको छ भनेपछि हामीले विथ रेस्पेक्ट टु एक्स नै गर्नु पर्यो है त। यो भइसके पछाडि हामीले अब डेरिभेटिभ गर्नु पर्यो। आउँछ भने जम्प गर्न पनि सक्नुहुन्छ, आउँदैन भने चाहिँ यो स्टेप्सहरू पुरै फलो गर्नु पर्यो है। 15 बाई
dx यो भनेको के हुने भयो d माइनस x को क्युब बाई dx प्लस d15x बाई dx प्लस d6x स्क्वायर बाई dx माइनस d15 बाई dx हुने भयो है त। अब हामीले डेरिभेटिभ गर्नु पर्यो। डेरिभेटिभमा यो माइनस चाहिँ अब यो -1 जस्तो हुन्छ। यो चाहिँ कन्स्ट्यान्ट नै मानिन्छ, यसलाई बाहिर निकालिदिइहालौँ। बाँकी रह्यो हाम्रो के त एक्स क्युबको डेरिभेटिभ भनेको 3x स्क्वायर हो है, 3x स्क्वायर प्लस यो 15 भनेको कन्स्ट्यान्ट हो, बाहिर निस्कियो। बाँकी रह्यो dx बाई dx भनेको त 1 हो, केही लेख्नु परेन है। प्लस यहाँनिर 6 छ, 6 कन्स्ट्यान्ट हो, बाहिर निस्कियो। एक्स स्क्वायर बाँकी रहेको थियो, जसको डेरिभेटिभ चाहिँ 2x हो है। 6 टाइम्स 2x भइगयो। 15 भनेको त कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ 0 हुन्छ, लेख्न जरुरी भएन है। यो भनेको -3x स्क्वायर प्लस 15 यो 6 to the 12 प्लस 12x भने जस्तो देखियो। अनि यहाँबाट चाहिँ अब हामीले f डबल ड्यास पनि निकाल्नु पर्ने हुन्छ, यसरी p डबल ड्यास, किनकि हामीलाई सेकेन्ड डिग्री डेरिभेटिभ पनि चाहिन्छ अहिले पछि त्यो चेक गर्नको लागि। त्यो भइसके पछाडि हामीले के गर्ने भयौँ त, यहाँनिर d p ड्यास अफ x बाई dx चाहिँ निकाल्ने भयौँ। यो भनेको d -3 को एक्स स्क्वायर बाई dx प्लस d15 बाई dx प्लस d12x बाई dx हुने भयो। यो भनेको अब -3 त कन्स्ट्यान्ट हो, -3 बाहिर निकाल्न सकिन्छ। एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ 2x हुन्छ है त। प्लस 15 कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ 0 नै लेख्न पाउनुहुन्छ, सिधै 0 भइहाल्यो। बाँकी रह्यो 12x को डेरिभेटिभ भनेको 12 कन्स्ट्यान्ट भएको हुनाले बाहिर आयो। बाँकी रह्यो dx बाई dx भनेको 1 हुन्छ है त। भनेपछि यसलाई हामीले 12 माइनस 6x लेख्न सकिन्छ है। यहाँनिर 6x माइनस 6x आउँछ, अलिकति मिलाएर लेख्नु पर्दा यो लेख्न सकिन्छ। अब हामीले के गर्नु पर्यो, स्टेसनरी पोइन्टको आधारमा चाहिँ कुराहरूलाई निकाल्नु पर्यो। पहिला सुरुमा स्टेसनरी पोइन्ट निकाल्नु पर्यो म्याक्सिमा मिनिमाको लागि। फर म्याक्सिमा अर मिनिमा स्टेसनरी पोइन्टको कन्डिसन के छ त, यो भनेको 0 हुनुपर्छ भन्छ स्टेसनरी पोइन्टले। अब यसको भ्यालु त हामीले माथि निकालिसकेको छौँ, के थियो त इक्वल्स टु 0। यो भइसके पछाडि हामीले अब यहाँनिर के गर्नु पर्यो, यो त क्वाड्रेटिक फर्ममा छ, क्वाड्रेटिक फर्ममा भइसकेपछि यसलाई हामीले फ्याक्टराइज गरेर एक्सको भ्यालुहरू निकाल्न सक्छौँ। दुईटा एक्सको भ्यालु निस्किन्छ। ल कसरी फ्याक्टराइज गर्ने भन्ने कुरा पनि अब फेरि एउटा कुरा आइहाल्यो। यसको लागि चाहिँ तपाईँहरूले ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्समा पढेको कुरा याद हुनसक्छ अझै पनि, त्यो कुरालाई याद गर्नुहोस्। फ्याक्टराइज गर्दाखेरि चाहिँ हामीले कसरी गर्छौँ, फर्स्टको र यसको यो दुईटाको के चिज चाहियो, प्रडक्ट भनेको 45 र यो भनेको के छ 12 छ। अब यस्तो नम्बर निकाल्नु पर्यो जसको प्रडक्ट चाहिँ -45 आउँछ र सम चाहिँ कति आउँछ, सम चाहिँ 12 आउँछ। कुन कुन हुन्छ त त्यस्तो नम्बरहरू, 45 भनेपछि 12 -15 टाइम्स 3 र -15 होइन 15 टाइम्स -3, 15 टाइम्स -3 र अर्को के हुनसक्छ 15 - 3, यो गऱ्यो भने ठ्याक्क पोइन्टहरू आउँछ है त। भनेपछि यसलाई हामीले 3x स्क्वायर प्लस 15x - 3x प्लस 15 लेख्न सकिने भयो। लेखौँ त के हुने रहेछ, यो भनेको अर -3x स्क्वायर प्लस 15x - 3x प्लस 15 इक्वल्स टु 0 भन्न सकिन्छ। यहाँबाट 3x कमन लिन सकिन्छ, किनकि यहाँ पनि 3x छ र यहाँ पनि 3x छ भने पछाडि हामीले 3x कमन लियौँ भने अगाडिबाट बाँकी रह्यो -x र पछाडिबाट बाँकी रहेको भनेको तपाईँको 15x मा 3x बाहिर गयो भनेपछि +5 चाहिँ बाँकी रह्यो।
त्यसै गरी अब यहाँ हेर्नु पर्यो भने यहाँ चाहिँ 3 मात्रै कमन लिदिउँ +3 लाई कमन लिए भने के आउने भयो त -x + 15 चाहिँ आउने भयो यो भनेको यस्तो भयो +15 होइन होला 3 मात्रै 5 मात्रै होला यो भयो यो चाहिँ 3x यहाँनिर x - x + 5 लाई चाहिँ मैले कमन लिदिएँ भने दुईटैबाट के हुने भयो त -x + 5 कमन आयो बाँकी रह्यो 3x + 3 है त = 0 भनेर भन्न सकिन्छ। अब यो भइसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ यहाँ यस्तो पनि देखियो है यो दुईटाबाट -3 के अरे एउटा 3 कमन लिन सकिने रहेछ और -x + 5 र 3 कमन आयो भने x + 1 = 0 जस्तो देखियो है त। अब यो भनेको कस्तो हुन्छ भन्दाखेरि नि यो 3 त 3 यस्तो हो के -x + 5 x + 1 = 0 जस्तो देखियो होइन। यो जुन छ नि 3 यसलाई मैले डिभाइड हुन तल पठाएँ भने यो के हुन्छ -x + 5 अनि x + 1 = 0/3 जस्तो देखिन्छ 0/3 भनेको 0 हो मान्छे धेरै त्यस्तो केही पनि गर्नु परेन यसमा नि यो भइहाल्यो। अब a.b = 0 जस्तो देखियो a.b = 0 मा चाहिँ के हुन्छ कि a भनेको 0 हुनुपर्छ कि b भनेको 0 हुनुपर्छ दुईटा मध्ये एउटा कुनै 0 हुनुपर्छ त्यसको हिसाबले कुरा गर्नु पर्दा त के हुने भयो त इदर -x + 5 = 0 or x + 1 = 0 यसबाट हेर्दाखेरि के हुने भयो यो माइनसलाई मैले यता लग्यो भने 5 = x or x = 5 देखियो यहाँबाट x = यो यता गयो भने -1 जस्तो देखियो है त x को भ्यालुहरु दुईटा निस्कियो x को भ्यालुले दिएको भ्यालुहरु चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ के अरे म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्छौं यो x को भ्यालुहरुलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा राख्छौं भनेको when p डबल ड्याश अफ -1 भनेको के हुने भयो त 12 माइनस हो कि प्लस हो 12 - 6x भनेको थियो x को ठाउँमा -1 हुने भयो यो भनेको 12 + 6 यो भनेको 18 18 इज ग्रेटर देन 0 ग्रेटर देन 0 भएको भ्यालुले सधैँ के दिन्छ मिनिमम भ्यालु दिन्छ भने पछाडी यहाँनेर मिनिमम भनेर लेख्न सक्नुहुन्छ। अब यो मिनिमम भइसके पछाडी हामीले के गर्न सक्छौं त मिनिमम भएको चीजलाई डिस्कार्ड गर्न सक्छौं किनकि हामीलाई म्याक्सिमम प्रफिटको मात्रै सोधेको छ यसको बारेमा केही कुरा गर्नु परेन। अब हामीले when x = अर्को 5 छ है त x को भ्यालु 5 हुँदा p डबल ड्याश अफ x भनेको 5 भइहाल्यो यो भनेको 12 - 6 × 5 यो भनेको 12 - 30 यो भनेको -18 जुन चाहिँ लेस देन 0 हुन्छ लेस देन 0 ले म्याक्सिमम भ्यालु दिन्छ त्यही भएर हामीले के भन्न पायौं हेन्स म्याक्सिमम एट x = 5 किनकि x को भ्यालु 5 हुँदा म्याक्सिमम भ्यालु दिएको थियो र प्रफिट इज म्याक्स। अब यसैलाई हामीले भन्नु पर्दाखेरि इज म्याक्सिमम when के त x = 5 भनेर भन्ने क्वेशन सकाउने है त क्वेशन सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेशन हेर्छौं नेक्स्ट क्वेशनले के भन्दै छ त यस्तै खालको कुरा होला गाह्रो त नहोला केही पनि ल क्वेशन नम्बर 12 को b छ है त 12 को b है के भन्दै छ क्वेशनले डिमान्ड इक्वेसन दिएको छ certain commodity is P is equals to 1/12 minus 10 plus 300 अनि यहाँ यसरी Q को बारेमा हल्का बयान गरेको छ Q भनेको के रहेछ त 60 अथवा 60 भन्दा कम र 0 भन्दा बढी कि त 0 पनि हुन सक्छ भन्ने खालको कुरा गरेको छ यसलाई अहिलेको लागि छोडिदिँदाखेरि पनि केही हुँदैन त्यसले
फरक पारिरहेको छैन होला सायद। फाइन्ड द भ्याल्यु अफ क्यू एन्ड द करेस्पोन्डिङ maximizes the revenue भनेर भन्छ। यहाँनिर क्वेसनले के भन्छ, डिमान्ड इक्वेसन दिएको छ। डिमान्ड इक्वेसन भनेर केही यहाँ एउटा फङ्सन सानो दिएको छ है। अनि फाइन्ड द भ्याल्यु अफ क्यू भन्छ, क्यूको भ्यालु पत्ता लगाउने रे। अनि एन्ड द करेस्पोन्डिङ प्राइस द्याट म्याक्सिमाइज द रेभेन्यू भनेको प्राइस पी के भन्दैछ भन्दाखेरि यो प्राइस पी जुन छ, यो प्राइस पी र हामीलाई क्यूको भ्यालु पत्ता लगाउनु पर्ने छ, जुनले चाहिँ म्याक्सिमम रेभेन्यू दिन्छ। रेभेन्यू माग्दैछ है। म्याक्सिमम रेभेन्यू भने पछाडि हामीले पहिला सुरुमा रेभेन्यू फङ्सनको बारेमा पनि कुरा गरिहाल्नु पर्यो। रेभेन्यू भनेको के हुन्छ, प्राइस टाइम्स क्वान्टिटी। यो भनेको क्यू 1/10Q प्लस 300। यो भनेको कति भयो, 1/12 क्यू टाइम्स क्यू भनेको क्यू क्युब माइनस 10Q, यो क्यू टाइम्स क्यू भनेको क्यू स्क्वायर प्लस 300Q हुने भयो है त। यो कुरा भइसके पछाडि अब हामीले के निकाल्छौँ, आर ड्यास अफ एक्स, अथवा अब यहाँ ड्यास अफ एक्स त छैन, आर ड्यास मात्रै भन्छु म, आर ड्यास। यो चाहिँ अब किन निकालिन्छ, किनकि हामीलाई म्याक्सिमम रेभेन्यू निकाल्नु छ र म्याक्सिमम रेभेन्यूको लागि हामीले स्टेसनरी पोइन्टबाट चाहिँ म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुहरू पत्ता लगाउँछौँ। भ्याल्यु भन्दा पनि मिनिमम पोइन्टहरू पत्ता लगाउँछौँ। त्यो पोइन्टमा चाहिँ अब त्यो पोइन्टले म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ भनेर चेक गर्छौँ। फेरि त्यो चेक गर्नको लागि हामीले सेकेन्ड डिग्री डेरिभेटिभ पनि निकाल्नुपर्छ है। अनि त्यो चेक गरिसके पछाडि चाहिँ हामीले भन्न सक्छौँ पछि यो पोइन्टमा यो भ्यालुमा हुँदाखेरि यो यस्तो हुन्छ भनेर यताउता त्यो कुरा गर्न सकिन्छ। त्यसको लागि पहिला हामीले डेरिभेटिभ चाहिँ निकाल्नु पर्यो। क्यू क्युब माइनस बाई डिक्यू माइनस d10Q स्क्वायर बाई डिक्यू प्लस d300Q बाई डिक्यू हुन्छ। यो भनेको चाहिँ के हुने भयो, 1/12 भनेको कन्स्ट्यान्ट हो, बाहिर लेख्न सकियो। क्यू क्युबको डेरिभेटिभ भनेको 3Q स्क्वायर हुन्छ, माइनस 10 कन्स्ट्यान्ट हो, बाहिर आयो। क्यू स्क्वायरको डेरिभेटिभ 2Q भयो है त, प्लस 300 कन्स्ट्यान्ट हो, बाहिर आयो। डिक्यूको डेरिभेटिभ 1 गयो, लेख्नु परेन, यहाँ 4 हुने भयो। 1/4 क्यू स्क्वायर माइनस 20Q प्लस 300 यो भयो। अब हामीले डबल डेरिभेटिभ पनि निकाल्नुपर्छ, सेकेन्ड डिग्री डेरिभेटिभ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, यसको पनि फर्दर डेरिभेटिभ निकाल्छौँ। यो भनेको माइनस 20Q प्लस 300 यो भयो। अब यो भनेको d1/4 क्यू स्क्वायर माइनस d20Q बाई dx डिक्यू होला, प्लस d300 बाई डिक्यू जस्तो देखियो। यसलाई हामीले के भन्न सक्छौँ, 1/4 कन्स्ट्यान्ट हो, बाहिर निस्कियो। क्यू स्क्वायरको डेरिभेटिभ भनेको 2Q हुन्छ, माइनस 20Q भनेको छ 20 कन्स्ट्यान्ट हो, बाहिर आयो। डिक्यू बाई डिक्यू भनेको 1 हो, लेख्न जरुरी छैन। प्लस 300 को डेरिभेटिभ भनेको पनि 0 हुन्छ, लेख्न जरुरी छैन। यो भनेको के आयो त, 2Q माइनस 20 1/2Q माइनस 20 भने जस्तो देखियो है। ल यो कुरा पनि निस्किसक्यो। अब हामीले के गर्छौँ, पोइन्टहरू निकाल्न खोज्छौँ है त। पोइन्टहरू निकाल्नको लागि के गर्छौँ, फर म्याक्सिमा र मिनिमा म्याक्सिमा र मिनिमाको लागि चाहिँ के गर्छौँ, हामीले त्यही केस कुन केस थियो हामीसँग, स्टेसनरी पोइन्टको केस के। स्टेसनरी पोइन्टको केस भनेको के हो, आर ड्यास इक्वल्स टु 0 हुने हो, डेरिभेटिभको भ्यालु 0 हुन्छ त्यहाँनिर। अर भ्यालु राख्नु पर्दा क्यू स्क्वायर माइनस 20Q
प्लस 300 इक्वल्स टु 0 जस्तो देखियो। यहाँनिर मैले चाहिँ यो 4 लाई चाहिँ एलसिएम लिएर सबैलाई मल्टिप्लाई गरिदिएँ। और क्यु स्क्वायर माइनस 4 1200 होल डिभाइडेड बाई 4 इक्वल्स टु 0 भयो। यो 4 ले यतापट्टि क्रस मल्टिप्लाई हुँदाखेरि क्यु स्क्वायर माइनस 80 क्युब प्लस 1200 4 टाइम्स 0 भनेको 0 नै भइहाल्यो। यो लेखिदिएँ। अब यसलाई चाहिँ मैले फ्याक्टराइज गर्नुपर्ने हुन्छ, किनकि यहाँनिर यो क्वाड्रेटिक फर्ममा छ र क्वाड्रेटिक फर्ममा दुईवटा पोइन्टहरू आउँछ। दुईवटा पोइन्टहरू निकाल्नको लागि हामी यसो फ्याक्टराइज गरेर हेरिहालौँ है त। फ्याक्टराइज गर्दाखेरि चाहिँ हामीलाई कस्तो खालको भ्यालुहरू चाहियो, माइनस 80 क्यू प्लस 1200 भनिसके पछाडि प्रडक्ट आउनु पऱ्यो 1200 र सम आउनु पऱ्यो माइनस 80 भनेको माइनस 60 टाइम्स माइनस 20 जस्तो लाग्छ मलाई। यो भनेको क्यु स्क्वायर माइनस 60 माइनस 20 क्यू प्लस 1200 माइनस यो डेटाबाट 20 कमन लिन सकियो भने क्यू माइनस 60 नै आउने भयो। यो क्यू माइनस 60 र यो क्यू माइनस 60 लाई कमन लिन सकियो भने यो भनेको क्यू माइनस 20 जस्तो पनि देखियो है त। यहाँबाट दुईवटा पोइन्टहरू नै आउने रहेछ भन्ने कुरा थाहा भइसकेको छ। अब हामीले के गर्छौँ भन्दाखेरि नि आइदर क्यू इक्वल्स क्यू माइनस 60 इक्वल्स टु 0 और क्यू इक्वल्स टु 60 भन्न सकिन्छ, अथवा क्यू माइनस 20 इक्वल्स टु 0 और क्यू इक्वल्स टु 20 भनेर भन्न सकिन्छ। यो किन भन्न सकिन्छ भन्ने कुरा योभन्दा ठ्याक्क अगाडि माथिपट्टि चाहिँ मैले यसको बारेमा चर्चा गरिसकेको छु। र अब हामी के गर्छौँ भन्दाखेरि यसले दिने भ्यालुहरू म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भनेर टेस्ट गर्छौँ। त्यसको लागि यो भ्यालुहरूलाई लगेर हामीले सेकेन्ड डिग्री डेरिभेटिभमा राख्छौँ है त। वेन क्यू इक्वल्स टु 60 क्यू 60 भएको बेलामा आर डबल ड्यास भनेको के आयो त 1/2 क्यूको भ्यालु त 60 छ माइनस 20। यो भनेको यो र यो काटियो, बाँकी रह्यो 30 माइनस 20 भनेको 10 भयो। 10 भनेको ग्रेटर देन 0 हो र ग्रेटर देन 0 भ्यालुले सधैँ के दिन्छ, मिनिमम भ्यालु दिन्छ। मिनिमम भनेपछि यो डिस्कार्डेड भयो, किनकि हामीलाई चाहिएको त म्याक्सिमम रेभेन्यू हो। म्याक्सिममवाला चिज खोज्दैछौँ हामी त। वेन क्यू इक्वल्स टु 20 क्यू 20 भएको बेलामा के हुन्छ, आर डबल ड्यास भनेको 1/2 टाइम्स 20 माइनस 20। यो र यो काटियो 10 भयो। यहाँनिर के भयो त 10 माइनस 20 भनेको माइनस 10। लेस देन 0 ले म्याक्सिमम भ्यालु दिन्छ। ओ माइ गॉड के भयो, लेस देन 0 ले म्याक्सिमम भ्यालु दिन्छ भन्ने कुरा भइहाल्यो। अब हामीले भन्छ यो पार्टलाई चाहिँ फोकस गर्नुपर्ने रहेछ। क्यूको भ्यालु चाहिँ कति हुने भयो, 20 हुने भयो। अनि चाहिँ हामीले के भन्न पायौँ, वेन क्यू इक्वल्स टु 20 रेभेन्यू इज म्याक्सिमम भनेर भन्न सकिन्छ। र म्याक्सिमम, अनि हामीले म्याक्सिमम प्रफिट पनि सोधेको थियो, के अरे म्याक्सिमम भ्यालु अफ पी अथवा प्राइस, म्याक्सिमम प्राइस भन्छ दियरफोर म्याक्सिमम प्राइस म्याक्सिमम पी इक्वल्स टु के हुने भयो। अब क्यूको ठाउँमा के राख्ने, 20 राख्ने। 10 टाइम्स 20 प्लस 300 400 यो भनेको ल कुरा सल्भ भइसकेको छ। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी ब्याकवर्डका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम आइहाल्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सजिलो छ नम्बर 9849549595 सजिलो कन्ट्याक्ट नम्बर छ। कन्ट्याक्ट गरेर आफ्नो क्वेरीहरू राख्न सक्नुहुन्छ। के प्रब्लम आयो भने पनि हामीलाई भन्न सक्नुहुन्छ। र साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुहोला। सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।